हेलो एभ्रिवान, वेलकम टु द च्यानल स्टडी नेपाल। आज मैले एउटा स्पेशल साइन्सको एक्सपेरिमेन्ट लिएर आएको छु। आज मैले हामीले सधैँ रेगुलर फेर्न चाहिने जुन अक्सिजन छ, त्यो अक्सिजनको एउटा म्याजिकल कुरा आज तपाईहरुमा आज बताउनेवाला छु, जुन जोकैलाई थाहा हुँदैन। सो त्यो म्याजिकल कुरा के हो भन्ने बारेमा यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्नु होला। तपाई सरप्राइज हुनुहुनेछ, तपाई अचम्म पर्नुहुनेछ। सो त्यसको लागि मैले यहाँ विभिन्न कुरा जोडेको छु। यिनीहरू के हो र आजको एक्सपेरिमेन्ट खासमा के छ, त्यसमा म्याजिक के लुकेको छ भन्ने बारेमा यो भिडियो मैले पुरै बताउने छु। यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सो आउनुहोस् यो भिडियो सुरु गरौँ। सो सर्वप्रथम त हामीले सुरुमा अक्सिजनलाई प्रोड्युस गर्नुपर्ने हुन्छ। सो अक्सिजन चाहिँ विभिन्न तरिकाले प्रोड्युस गर्न सकिन्छ। घरायसी मेथड पनि हुन्छ अक्सिजन प्रोड्युस गर्ने। आज चाहिँ मैले एउटा सानो केमिकलको मद्दतले अक्सिजनलाई यहाँ प्रोड्युस गर्न जाँदैछु। मसँग छ यहाँ इस्ट, यसलाई मर्चा भन्ने गर्छ। यो चाहिँ अल्कोहलहरू रक्सीहरू बनाउने ठाउँमा चाहिँ यो मर्चा भेटिन्छ। मैले आज चाहिँ यो मर्चा लिएर आएको छु। यो मर्चाको मद्दतले र मसँग H2O2 छ, यो एउटा पानी जस्तै एउटा लिक्विड हुन्छ, यो हाइड्रोजन पेरोक्साइड भन्छ यसलाई। यो दुईटाको मद्दतले सुरुमा मैले अक्सिजनलाई प्रोड्युस गर्नेछु। सो सुरुमा छ मसँग यहाँ मर्चाको डल्लो। यो मर्चाको डल्लोलाई मैले यहाँ पिस्ने छु, धुलो बनाउने छु। सो यसको लागि मैले यो चीज युज गर्छु, जसको मद्दतले मैले धुलो बनाउन सजिलो हुन्छ। सो मैले यहाँ मर्चाको धुलो राखिसकेको छु। अब यसमाथि मैले हाइड्रोजन पेरोक्साइडको लिक्विड राख्ने छु। सो यहाँ छ मसँग हाइड्रोजन पेरोक्साइड। यसको लिक्विड म यसमा खनाएँ। जब मैले हाइड्रोजन पेरोक्साइड र इस्टलाई मिसाएँ, यहाँ ग्यास निक्लिन सुरु भइसकेको छ। अब मैले थोरै यहाँ मसँग स्टिक छ, काठको लट्ठी छ, यसलाई मैले बाल्छु। यो मैले निभाइदिएँ। अब मैले अक्सिजन ग्यास यहाँभित्र प्रोड्युस भएको छ, यहाँभित्र यो लान्छु। सो तपाईँले देख्न सक्नुहुन्छ, यहाँभित्र लाने बित्तिकै यो आगो बलेको थियो। यहाँ हेर्नुहोस् आगो बलेको छ। मैले फेरि लाएँ यसलाई, यहाँ ग्यास प्रोड्युस भएको छ। त्यसपछि यो आगोलाई निभाउँछु मैले, र देख्न सक्नुहुन्छ यो आगो जब भित्र राखेँ मैले बोलेको छ। फेरि यो यहाँ निभाउँछु। जब यो भित्र जान्छ, अक्सिजन ग्याससँग जान्छ, यो फेरि बोलेर आएको छ। यी देख्न सक्नुहुन्छ तपाईँले।